नेपाल कृषि प्रधान देश हो भन्ने विषय कतै लुकेको छैन। तर पछिल्लो समय युवा विदेशिन थालेपछि गाउँका खेत बाँझो हुन थालेका छन्। युवा नै विदेश पलायन हुने क्रम बढ्दा गाउँघर उराट लाग्दो बनेको छ नै। तर स्थानीय सरकारले कृषिमा सहुलियत अनुदान लगायतका प्याकेज बेत्र्याएसँगै बेरोजगार बनेका युवा पनि कृषिमा आकर्षित भएका छन्। त्यति मात्र नभई कृषि कर्म गर्न र आफ्नै लगानीमा अन्य रोजगारी गर्न पनि जनप्रतिनिधिले समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छन्, जसबाट युवा लाभान्वित पनि भइरहेका छन्। चिया खेतीले समृद्ध इलाममा अन्य कृषि उपज उत्पादन पनि बढ्न थालेको छ। जिल्लामा कृषि उपज उत्पादन बढेकाले किसानको आम्दानीसँगै निर्यात समेत वृद्धि भएको छ। कृषि उपज निर्यातबाट 4,40,72,50,000 आम्दानी भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। उत्पादित कृषि उपज जिल्लामै खपत भएपछि 8,122 मेट्रिक टन निर्यात भएको छ। कृषि उपज उत्पादन बढेसँगै जिल्लामा कृषि फर्म व्यावसायिक बन्दै गएको छ। रोजगारीको वैकल्पिक माध्यमको रूपमा कृषि कर्मलाई युवा पुस्ताले अँगाल्न थालेका छन्। सरकारले कृषिमा लगानी अनुदान प्राविधिक सहयोगमा प्राथमिकता दिएकाले जिल्लाका किसान व्यावसायिक हुन थालेको कृषि ज्ञान केन्द्रको भनाइ छ। जसले गर्दाखेरि हाम्रो धानकै ट्रेन्ड हेर्छौँ भने पनि हाम्रो गत वर्ष भनेको चाहिँ धानको ट्रेन्ड हाम्रो गत वर्ष धान हामीले चाहिँ धान भनेको 13,629 हेक्टरमा लगाएको थियौँ भने यसपालि चाहिँ त्यो बढेर चाहिँ 14,815 जुन हेक्टरमा चाहिँ हामीले यसपालि धान खेती गरेको हाम्रो डाटा आएको छ। मतलब के भन्दाखेरि यो चाहिँ हाम्रो गत वर्ष भन्दा यो वर्ष चाहिँ अझै किसानहरूमा चाहिँ अझै खेती विस्तार गरौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ धारणा रहेको छ। व्यक्तिगत उत्पादनलाई भन्दा संस्थागत सामूहिक फर्म उद्योग व्यवसायमा स्थानीय सरकारी लगानी नीति बढेसँगै व्यावसायिक खेतीमा युवा आकर्षण बढ्दै गएको हो। सरकारको प्राथमिकता विदेशबाट फर्किएर आएका युवा लक्षित भएकाले व्यावसायिक खेतीमा उनीहरूको चासो बढ्दै गएको बताइएको छ। स्वदेशमै रहेकाले भन्दा विदेशबाट फर्किएकाले कृषिलाई दिगो व्यवसायका रूपमा अँगाल्न थालेका छन्। कृषि कार्यमा अहिले बाख्रा व्यवसाय, पशुपालन र चिया खेतीमा एकदम लागिराखेको अवस्था छ। यसले हाम्रो गाउँको हाम्रो कृषकको आर्थिक उन्नतिमा टेवा पुग्ने सम्भावना देखेर म यो पेसातिर लागिराखेका हुँ। नगदे बालीले परिचित जिल्लामा अलैँची, अदुवा, ताजा तरकारी, स्कुस, अकबरे, केरा, आलु, सुन्तला, किवी र कफीको व्यावसायिक खेती बढ्दै गएको छ। आधुनिक प्रविधिसँगै यान्त्रिकरणमा जोड दिएकोले कृषि व्यवसाय सहज समेत बन्दै गएको छ। स्थानीय क्षेत्रमा कृषि कामदार अभावले यान्त्रिकीकरणमा जोड दिएको छ। अब यसो हुन्छ, गत वर्षको तुलनामा यसपालि हाम्रो जुन फर्महरू दर्ता गर्ने, त्यसपछि सहकारी दर्ता गर्ने, समूहहरू दर्ता गर्ने ट्रेन्डहरू बढिरहेछन्। यसको मतलब के हो भन्दाखेरि कृषकहरू चाहिँ अहिले जुन उहाँहरू चाहिँ व्यवसायीकरणतिर गइराख्नु भएको छ। हाम्रो गत वर्षको तुलनामा अलिकति मात्रै फर्महरू, जस्तो कि हामीले अनुदान कार्यक्रम खोल्दा पनि गत वर्ष चाहिँ हामीले अलिकति मात्रै फर्महरू आउँछ भने यसपालि चाहिँ कम्पिटिसन एकदम हाई भएको छ। यसको मतलब के हो भन्दाखेरि सबै किसानहरू चाहिँ लगभग व्यवसायीकरणतिर गइराख्नु भएको छ। कृषि ज्ञान केन्द्र मार्फत जिल्लाका किसानलाई 15,31,84,000 लगानी भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणको 28 कार्यक्रममा अनुदान वितरण गरिएको छ। 97 व्यक्ति तथा सहकारी समूहलाई प्रदेश सरकार अर्थात् ज्ञान केन्द्रको कार्यक्रम अन्तर्गतको बजेट अनुदान दिएको जनाइएको छ। अनुदानले जिल्लाका 3,115 घरधुरीका 7,603 जना 15 देखि 59 वर्षका युवा लाभान्वित भएको तथ्याङ्कमा उल्लेख छ।